ठीक छ। अब हेरौँ यो हामीले जर्नलिटिज बनाउन सक्यो भने नि त्यसपछि टी एकाउन्ट्सहरू हो, यो हाम्रो एकाउन्टिङ इक्वेसन, ट्रायल ब्यालेन्स, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट सबै प्रिपेयर गर्न सक्छ क्या जर्नलिटिजमा। जर्नलिटिजमा भएको एकाउन्ट हेडहरू त्यसलाई लिएर हामीले अरू कुराहरू बनाउने हो क्या। ठिक छ। त्यही भएर अब यहाँ के छ त्यो एकाउन्ट हेड छुट्याउन जानु पर्यो। अनि त्यसको लागि हामीलाई जर्नलिटी चाहियो। ल प्रब्लम 3-4 यो चाहिँ हामीले हिजो गरेका थियौँ हैन त। प्रब्लम 3-3 त हामीले सोलुसनै गऱ्यौँ हो। प्रब्लम 3-4 अब यसमा जर्नलिटिज May 1 received contribution of 9,000 from each of two principal owner of the new business in exchange for share of stock. यसको जर्नलिटिज के हुन्छ भन। ठीक छ, ठीक छ। ल हाम्रो यो क्याश डेबिट हुने भयो 18,000 ले टु प्रिन्सिपल ओनर भनेको छ नि। एउटा ओनरले गर्यो 9,000 कन्ट्रिब्युट गरेको फ्रम इच भनेपछि 18,000 हुनुभयो क्याश डेबिट। अनि हामी कमन स्टक अथवा क्यापिटल स्टक के हुने भयो त क्रेडिट हुने भयो। ठीक छ। यहाँ कमन स्टक भनेको छैन हैन। अब तिमीहरूले कमन स्टक लेखिहाल्यो भने गल्ती चाहिँ हुँदैन किनकि कमन स्टक नै हो प्रिन्सिपल ओनरहरूले दिने। अनि त्योभन्दा क्यापिटल स्टक लेख्नु सिधै हो। May 1 purchase 10 bicycle for 300 each on open account. The company has 30 days to pay for the bicycle. भन्नु त यसो जर्नलिटिज के हुन्छ। ठीक छ। बाइसाइकल्स लेखिदिनु हुन्छ नि हैन। के नानी? बाइसाइकल्स टु अकाउन्ट्स पेएबल गर्न मिल्छ नि है। बाइसाइकल त्यही त हो नि, बाइसाइकल टु हाम्रो एकाउन्ट पेएबल। उसले इक्विपमेन्ट भन्यो त अब बाइसाइकललाई हामीले इक्विपमेन्ट भित्र राख्न सक्छौँ क्या। कुरो बुझ्यौ? तिमीलाई त्यस्तो आउँदैन यो कुन हेडिङ भित्र राख्ने भन्ने आउँदैन भने त्यति बेला बाइसाइकल टु हाम्रो बाइसाइकल डेबिट क्रेडिट एकाउन्ट पेएबल गरिदिनु। कुरो बुझ्यौ? नेमै राख्दिने कि कन्फ्युजन भयो भने जुन क्वेसनमा दिएको छ नि त्यसैको नेम राख्दिने, त्यही बिग्रिदैन। May 5 registered a vendor with a city and paid the $15 monthly fee. ल भन। ल क्याश क्रेडिट भयो। डेबिटमा के लेख्यो त? मन्थली फी नलेख्ने नि त, नलेख्ने मन्थली फी नलेख्ने। मन्थली फी के? अब मन्थली फी के को? कलेजको के हो त? मन्थली फी के को? नेम त दिनु पर्यो नि त। अन्त registered as a vendor with a city and paid monthly fee. यसलाई त हामीले रजिस्ट्रेसन फी भन्ने नि त। कुरो बुझेनौ? ठीक छ। के भन्ने हामीले मन्थली फीको ठाउँमा हामीले रजिस्ट्रेसन फी भन्ने। रजिस्ट्रेसन फी डेबिट भयो, एक्सपेन्सेस भयो। अनि क्रेडिट क्याश भयो $15। May 9 purchase 20 pair of inline stick at 125 per pair, 20 helmets at 50 each. है यहाँ चाहिँ हाम्रो 20 पेयर किनेको छ, एउटा पेयरको 125, 50 हाम्रो सरी यो 20 हेलमेट्स किनेको छ, यो 50 को एउटा हेलमेटको 50 एन्ड 20 सेट अफ प्रोटेक्टिभ गियर है। यो 20 चाहिँ प्रोटेक्टिभ गियर किनेको रहेछ एट अ 45 पर सेट फर क्यास। कुरो बुझ्यौ? अब भन्नु त 45 को रेटमा 20 हाम्रो यो सेटअप के रे यो प्रोटेक्टिभ गियर किन्यो। अनि 20 हेलमेट चाहिँ 50 को
पेडमा अनि 20 पेयर्स चाहिँ हाम्रो यो 125 को अब टोटललाई क्याल्कुलेट गर्ने यिनीहरूलाई के सबैलाई एड गर्ने अनि त्यसपछि हामीले यसलाई के भने त यो सबैलाई इक्विपमेन्टमा हाल्दियो यो सबै इक्विपमेन्ट भन् तिमीहरू के बुझ भने नि यो हाम्रो यो च्याप्टर भरिमा यस्ता कुनै कहिले रोलर रिङको कुराहरू गर्छन् कहिले इनलाइन स्टेक्स कुराहरू यस्ता हामीले जुन हाम्रो यो इक्विपमेन्ट जस्ता देखिन्छ नि तिनीहरूलाई सिधा हामीले इक्विपमेन्ट भन्दा हुन्छ कुरो बुझ्यौ ठीक छ अब भनौँ न यो हाम्रो टोटल कति हुन्छ त क्याल्कुलेट गरौँ यो कति हुन्छ ल ठीक छ जति भए पनि त्यो चाहिँ क्याल्कुलेट गरेर राख्नु डेबिटमा हाम्रो यो अब यो के रे इक्विपमेन्टमा राख्यो भने त हामीले यो सबै इक्विपमेन्ट क्रेडिट क्याश कुरा बुझ्यौ ठीक छ अब कसैले म यो इक्विपमेन्ट लेख्दिन इनलाइन स्टेक हेलमेट लेख्छु भने मिल्छ गल्ती चाहिँ हुँदैन किनकि हेलमेटको ठाउँमा अरू लेख्नु भएन इनलाइन स्टेकको ठाउँमा अरू लेख्नु भएन म यही नेम दिन्छु भने नि हुन्छ इनलाइन स्टेक डेबिट हेलमेट डेबिट प्रोटेक्टिभ गियर डेबिट अनि क्रेडिट क्यास गर कुरा बुझ्यौ ठीक छ अब यिनीहरू त हामीले युजको लागि लिएको हो भने नि यिनीहरू एसेट हुन्छन् त्यति बेला हामीले यिनीहरूलाई इन्कम स्टेटमेन्ट देखाउनु मिल्दैन ब्यालेन्स सिटमा देखाउनु हो तिमीहरूले इन्कम स्टेटमेन्ट देखायो भने त्यति बेला रङ हुन्छ कुरा बुझ्यौ ठीक छ किनकि यो त युजको लागि हो नि त हामीले भोलि रेन्टमा दिने हो युज गर्ने हो मेटेन पर्चेज्ड 100 in miscellaneous supplies on account. The company has 30 days to pay for the supplies. Miscellaneous supplies account debit to accounts payable account. Very good. Very good. May 15. Paid 125. Bill from local radio station for advertising for the last 2 weeks of May. Advertising expenses account debit to cash account. ठीक छ May 17 मा customers rented in line sticks and bicycle for cash of 1800. Cash account debit Rent to मा दियौ rent revenue. Very good. Rent revenue ने कुरा बुझ्यो हामीले त रेन्टमा दिएको हो नि त कुरा बुझ्यो हामीले सोल्ड गरेको त होइन इनलाइन स्टेक बाइसाइकल हामीले रेन्टमा दिएको त्यहाँबाट रेन्ट आयो रेन्ट रेभेन्यू हुने भयो अनि क्याशमा यो रेन्ट यो लाइन स्टेक बाइसाइकलहरु रेन्टमा हामीले त क्याशमा दिएको हो नि त क्याश लियौ हो क्याश कम्स इन गो डेबिट अनि रेन्ट हाम्रो रेभेन्यू हो त्यही भएर क्याश रेभेन्यू रेन्ट हाम्रो रेभेन्यू के हुनु त क्रेडिट हुने हो 24 build the local park district 1200 for inline skating lesson provided to neighborhood children. The park district is to pay 1/2 of the bill within 5 working days and the rest within 30 days. आज त हामीले केही पनि पाएनौ नि 5 days मा हाम्रो केही 1/2 आउने हो रे है अनि बाँकी रेस्ट अमाउन्ट चाहिँ हाम्रो 30 days भित्र आउने हो भनेपछि आज त हामीले के मात्रै गरेको रहेछौँ ल भन यसको के हुन्छ जानिटिस अकाउन्ट रिसिभेबल डेबिट अनि सर्भिस रेभेन्यू भनौँ बिल हल्लो जानिस्टिक रेभेन्यू प्रोभाइड सर्भिस रेभेन्यू हुन्छ ठीक छ है May 29 received 50% of amount billed to the park district. Yes, debit account receivable credit very good. कुरा बुझ्यौ अब यो अमाउन्ट चाहिँ कति हुन्छ भने नि यो यही अमाउन्ट यो जुन बिल्ड गरेका थियौ नि 24 मा त्यसैको अमाउन्ट रिसिभ भएको हैन र 50% 1/2 कुरा बुझ्यौ उले 5 वर्किङ डेज मा भनेको थियो नि हैन त
24 मा हामीले त्यसलाई सर्भिस दिएका थियौँ भने अनि त्यसपछि 29 मा गएर के गरौँ रिसिभ गरौँ 50% 1 आवर भनेपछि एमाउन्ट चाहिँ कति हुने भयो त क्यास डेबिट अकाउन्ट रिसिभेबल क्रेडिट एमाउन्ट चाहिँ कति हुन्छ त 600. 50% of 600 हुन्छ 1200. हो 1200 very good May 30 customer rented in line stake and bicycle for cash 3000 One. Cash account debit to service revenue account. Rent revenue account. ठीक छ क्याश डेबिट भयो अनि May 30 paid wages 160 to friend who helped over the weekend Wages to Service cash. revenue. wages to cash very good अनि May 31 paid the balance due on the bicycles Accounts payable account debit to cash account. हो 3000. अब यहाँ हेर्दा यो May 1 मा पर्चेज र 10 बाइसाइकल 3000 इज अन द ओपन अकाउन्ट भनेको थियो नि यहाँ चाहिँ हामीले बाइसाइकल के गरेको थियौँ अकाउन्ट उधारोमा किनेका थियौँ नि त यहाँ आएर 31 मा गएर त्यो ब्यालेन्स चाहिँ हामीले के गर्यौँ पेड गरिदियौँ एमाउन्ट कति हुने भयो त यही एमाउन्ट त नि 20 मा बाइसाइकल एमाउन्ट पे 3000 नै हुने भयो बरु बुझ्यौ 3000 पेमेन्ट गरेको हुने भयो किनकि हामीले यो के अरे मेको बिचमा चाहिँ कुनै यस्तो पेमेन्ट गरेको देख्दैनौँ अनि चाहिँ यो सबै ड्यू नै थियो यो पेमेन्ट हामीले यहाँ 31 मा गएर पेमेन्ट गरिदियौँ त्यही भएर एकाउन्ट पेबल डेबिट हुने भयो 3000 अनि क्यास चाहिँ क्रेडिट हुने भयो 3000 ल यति हामीले बुझ्छौँ भने नि अब यसपछि हामी यहाँको कुरोहरू इन्कम स्टेटमेन्ट क्लासिफाइड ब्यालेन्स सिट यो ट्रान्जेक्सनहरू हामीले प्रिपेयर गर्न सक्छौँ ठिक छ सर हजुर भन त सर त्यो May 15 को एकछिन भनिदिनु न के को May 15 May 15 को paid 1125 bill from local radio station for advertising for the last 2 weeks of May बुझ्यो मे को 2 week यो लास्ट 2 week मा केही एडभर्टाइजिङ गरेको रहेछ लोकल रेडियो स्टेसनबाट बुझ्यो त्यसको बिल आएको थियो अब त्यो बिल पेमेन्ट गरिदियो हामीले पेड गरेको आज पेड गरेको अब मलाई भन त हामीले एडभर्टाइजिङको लागि पेमेन्ट गर्छौँ भने त्यो हाम्रो लागि एक्सपेन्सेस हुन्छ बुझ्यो यो एडभर्टाइजिङ हाम्रो लागि एक्सपेन्सेस हो त्यही भएर एडभर्टाइजिङ के हुने भयो त एक्सपेन्सेस भएकोले डेबिट हुने भयो अब पेमेन्ट गरेको हो नि पेमेन्ट गरेको यहाँ त क्यासको कुरो छ क्यास चाहिँ हाम्रो गोज आउट भयो बुझ्यो गयो कम्पनीबाट डिक्रिज भयो क्यास एसेट हो त्यो डिक्रिज भयो त्यही भएर क्यास के हुने भयो त क्रेडिट हुने भयो एडभर्टाइजिङ एक्सपेन्सेस हो यो डेबिट भयो अनि पेमेन्ट गरेको क्यास हाम्रो के भयो त डिक्रिज भयो त्यही भएर क्रेडिट भयो जर्नलिस्ट के हुने भयो त एडभर्टाइजिङ एक्सपेन्सेस डेबिट अनि हाम्रो यो क्यास 125 चाहिँ के हुने भयो त क्रेडिट हुने कुरा बुझौ हजुर सर हजुर भन्दा त्यो रेन्ट रेभेन्यूलाई सर्भिस रेभेन्यू भन्न मिल्दैन रेन्ट रेभेन्यूलाई सर्भिस रेभेन्यू त नभन हैन सर्भिस रेभेन्यू अब तिम्रो यसो भयो क्या टेक्निकली इरर हुन्छ त्यहाँ हैन तर तिम्रो स्टेटमेन्ट हेर्दाखेरि फेरि करेक्ट नै हुन्छ जस्तो रेन्ट रेभेन्यू पनि हाम्रो इन्कम स्टेटमेन्टमै रिपोर्टेड गर्ने हो सर्भिस रेभेन्यू पनि कहाँ रिपोर्टेड गर्ने हो इन्कम स्टेटमेन्टमै रिपोर्टेड गर्ने हो कुरो बुझौ तर तिम्रो नेट प्रफिटमा त्यस्तो गर्दाखेरि तिम्रो नेट प्रफिटमा केही पनि इफेक्ट हुँदैन कुरो बुझौ तर त्यहाँ एकाउन्ट हेर्दाखेरि त हामीलाई कन्फ्युजन हुने भयो नि कुरो बुझौ त्यही भएर रेन्ट नै दिएको हो भनेपछि रेन्ट नै भन हैन अब तिम्रो रेन्टमा होइन त्यतिकै हामीले सर्भिस दिएको हो भनेपछि सर्भिस रेभेन्यू भन कुरो बुझौ बुझ्यो सर त्यस्तो भन्नु
तिमीले यो रेन्टलाई सर्भिस रेभेन्यू भन्यो भने तिमी के गर भने नि त्यस्तोमा हामीले अलिकता बाठो पनि हुन जान्नुपर्छ क्या कतिपय अवस्थामा हामीले होइन यो के अरे कुरो बुझ्दैनौँ भएर योलाई रेन्ट रेभेन्यू भन्ने या हाम्रो यो के अरे सर्भिस रेभेन्यू भन्ने अब कन्फ्युजन भयो नि त्यति बेला के गर्थ्यो थाहा छ रेभेन्यू क्यास डेबिट अथवा अकाउन्ट रिसिभेबल डेबिट टु रेभेन्यू अब रेभेन्यू भनेपछि कुन रेभेन्यूभित्र त हामी सर्भिस रेभेन्यू राख्न पाउँछौँ रेभेन्यूभित्र रेन्ट रेभेन्यू राख्न पाउँछौँ हामी कुरो बुझ्यौ त्यस्तो गर्यो भने रङ हुनबाट चाहिँ बाँच्छ क्या पुरै काटिँदैन कुरो बुझ्यौ चेक गर्ने मान्छेलाई नै झुक्काइदियो क्या तिमीले के गर्ने हुन्छ जस्तो मैले तिम्रो पेपर चेक गरेर भने नि अब मैले यसलाई ल रेभेन्यू भनेर छ अब रेन्ट रेभेन्यू अब यसले रेन्ट रेभेन्यूलाई यसैभित्र राखेको हो कि म आफै कन्फ्युजन हुन्छु अब तिमी के गर्ने भन्ने हुन्छ अनि त्यति बेला म के गरिदिन्छु ठिक छ ल भनेर छोडिदिन्छु बरु बुझ्यो तर अब अफिसमा काम गर्दाखेरि त यस्तो हुँदैन बरु बुझ्यो मैले त यो अहिले एक्जामको पर्सपेक्टिभबाट पो भनेर अनि अफिसमा काम गर्दाखेरि त रेभेन्यू जम्मै रेभेन्यू हालेको छ भने चाहिँ अब बोस आएर के भन्छ कुन रेभेन्यू कहाँबाट आएको त्यो भन्नु न भन्छ अब हामीले यति मात्र रेभेन्यू भनेर हुँदैन नि त रेन्टबाट यति आयो सर्भिसबाट यति आयो यहाँबाट यति आयो यहाँबाट यति आयो क्लियरली छुट्याइदिनुपर्छ नि त बोसलाई त कुरो बुझ्यो ठिक छ अब एक्जामको यो उसले हेर्ने हो भने चाहिँ त झुक्क्याउनको लागि है आफूलाई करेक्ट देखाउनको लागि रेभेन्यू लेखिदियो भने पुग्छ र त्यसरी लेख्न चाहिँ अब यो एकदमै क्रिटिकल केसमा मात्र हो अब इरर हुनुबाट जोगिनलाई मात्र हो त्यस्तो र त्यसरी चाहिँ सकभर नलेख ल अब यता छ त्यसमा भन्नुपर्ने केही सोध्नुपर्ने छ यसमा होइन है ल म यतातिर गयो आज जर्नलिस्ट मात्र भनिदिन्छु बाँकी कुराहरू तिमीहरू गर क्या बुझेन भने चाहिँ भोलिको क्लासमा गरौँला नि त आज म जर्नलिस्ट सरर पुरै च्याप्टरभरिको जर्नलिस्ट भनिदिन्छु क्या ल प्रब्लम 3.6 मा October 1 received a contribution of 10,000 from each of 4 principal owner of the new business in exchange for share of stock. यो त सजिलै छ सबैले भन्न सक्छ ल भन्नु ठीक छ क्याश डेबिट कमन स्टक क्रेडिट कमन स्टक भन्दा नि क्यापिटल स्टक भन्न नगन्छ ठीक छ कमन स्टक भन्ने नि हुन्छ भनिरहेको छु र त्यो भन्दा एउटै त हो नि अब क्यापिटल स्टकमा हाम्रो यो एउटै त हो होइन अलिकता कहिलेकाहीँ फरक हुनसक्छ कुन केसमा भने जब यदि प्रिफर्ड स्टक छ भने त्यति बेला क्यापिटल स्टक भन्छ हामी प्रिफर्ड स्टक हो भने क्यापिटल स्टक भन्छौँ नि प्रिफर्ड मात्रै क्यापिटल भित्र आउँछ कमन भनेको टेक्निकली त्यो प्योर रूपमा कमन नै हुने भयो क्यापिटल स्टक भनेपछि मिक्स हुने भयो क्यापिटल स्टकमा हाम्रो त्यो कमन स्टक पनि आउन सक्छ प्रिफर्ड स्टक पनि आउँछ है त अब कुरो सुन October 2 मा purchased the theater for 1,25,000. The seller agreed to accept a down payment of 12,500 and 7 promissory note for the balance. As property consists of land valued 35,000 and building valued 90,000. 90 plus 35 भनेपछि 1,25,000. अब कुरो के छ यहाँ भनेपछि नि एउटा यो यो थिएटर पर्चेज गर्यो 1,25,000 मा त्यसलाई भ्यालुड कसरी गर्यो भने नि यो 1,25,000 मा 35,000 चाहिँ ल्यान्डको अनि रिमेनिङ ब्यालेन्स जुन छ 90,000 त्यो चाहिँ बिल्डिङको बिल्डिङ 90,000 को 35,000 ल्यान्डको अनि डाउन पेमेन्ट चाहिँ हाम्रो 12,500 गर्नु आज पेमेन्ट चाहिँ किन्दाखेरिको पेमेन्ट चाहिँ हाम्रो 12,500 हो क्याश पेमेन्ट भनेपछि बाँकी चाहिँ हाम्रो के हो त एकाउन्टमै भयो है त के अरे नोट्स पेबल भन्छ प्रोमिसरी नोटमा साइन गरेको रहेछ है डाउन पेमेन्ट भनेको सुरुको पेमेन्ट तिमीले सुरुमा किन्दाखेरि जुन पेमेन्ट गर्छौ नि के पार्शियल पेमेन्ट हो सुरुको पेमेन्ट हो त्यसलाई डाउन पेमेन्ट भन्ने हो क्या डेबिटमा अब कुरो सुनौ
डाउन पेमेन्ट डेबिटमा हुन्छ या क्रेडिटमा हुन्छ पहिला त्यो कुरो बुझ्ने। डाउन पेमेन्ट भनेको हामीले पेमेन्ट गरेको हो कि हामीले डाउन पेमेन्ट रिसिभ गरेको? So Pay pay Payment गरेको। गरेको। पे गरेको ए पे गरेको हो भनेपछि त क्यास त आउट भयो नि त। त्यति बेला अब हाम्रो के हुने भयो त्यो डाउन पेमेन्टको एमाउन्ट चाहिँ त्यो क्यास एमाउन्ट चाहिँ के हुने भयो त क्रेडिट हुने भयो। कुरो बुझ्यौ? ठिक छ। अब यहाँ के देखिन्छ त भन्यो नि हाम्रो एउटा ल्यान्ड देख्छु म 35,000 को, अर्को बिल्डिङ छ 9,000 को, अर्को क्यास छ 12,500, अर्को हाम्रो नोट्स पेबल छ हाम्रो 1,25,000 माइनस यो 12,500 गरे कति हुन्छ? 1,12,500 12,500 हो। पुरो बुझ्यो? प्रोमोसरी नोट 1,12,500, क्यास 12,500, बिल्डिङ 9,000 अनि ल्यान्ड 35,000। यति चाहिँ हाम्रो एकाउन्ट एडहरू छन् यहाँ। अब भन जर्नलिटिज भन यसको के हुन्छ? Land account debit, building account debit to cash account to notes payable account. भेरी गुड भेरी गुड। ल्यान्ड डेबिट हुने भयो 35,000, बिल्डिङ डेबिट हुने भयो 90,000 अनि क्यास क्रेडिट हुने भयो 12,500 अनि नोट्स पेबल 1,12,000 हाम्रो के हुने भयो त क्रेडिट हुने भयो। बुझ्नु बुझ्यो? अनि डेबिटमा हाम्रो 1,25,000 हुन्छ, क्रेडिटमा पनि 1,25,000 हुन्छ, इक्वल हुन्छ। भयो? अक्टोबर 3 सर भन्दा सर यसमा त्यो ल्यान्ड र बिल्डिङ छ नि त अनि डाउन पेमेन्ट कति 12,500 को छ नि अनि त्यो ल्यान्ड र बिल्डिङमा चाहिँ कति एमाउन्ट राख्ने थियो फेरि? लस हेर अब हेर है ल्यान्ड कतिको भन्छ 35,000, बिल्डिङ कति हो? $90,000 अनि डाउन पेमेन्ट भनेको क्यास हो नि हैन? हो क्यास पेमेन्ट गरेको नि हामीले कति 12,500 अनि त्यसपछि हेर नोट्स पेबल $1,12,500 ल हेर त ल 95,000 यो गर्दा कति हुन्छ 1,25,000 भएको भएन अनि 1,12,000 र हाम्रो 12,500 गर्दा 1,25,000 हजुर पुरो बुझ्यौ? हजुर हजुर यहाँ झुकिराके बुझ्नु अनि अक्टोबर 12 मा हेर पर्चेज क्यान्डी पपकर्न कफ न्यापकिन यो फर 3,700 अन ओपन एकाउन्ट ए होइन माथिको यो अक्टोबर 3 पर्चेज न्यू सीट फर थिएटर एट अ कस्ट अफ 5,000 पेइङ 2,500 डाउन एन्ड अग्रिङ टु पे द रिमाइन्डर इन 60 days। ल भन हामीले थिएटरको सिटहरू के गर्यौँ त सिट्स पर्चेज गऱ्यौँ न्यू सिट्स एमाउन्ट चाहिँ कति हो त्यसको 5,000 हो। त्यसमा हामीले डाउन पेमेन्ट चाहिँ कति गर्यौँ 2,500 अब रिमाइन्डर मनी कति रह्यो त 2,500 नै रिमाइन्डर रह्यो त्यो चाहिँ हामीले 60 days मा पेमेन्ट गर्छौँ। अब के हुने भयो त यहाँ के देखियो त अब एउटा कुरा है अब यो थिएटरको सिट चाहिँ हाम्रो फर्निचर नै हुन्छ भन्ने होइन किनकि कहिलेकाहीँ आइरनको अरू मेटलको सिटहरू बनाएको हुन्छ त्यही भएर अब यसलाई मेटलको सिट बनाएको छ भने फर्निचर लेख्नु त मिल्दैन नि त बुझ्नु बुझ्यो? त्यही भएर यस्ता कुराहरूलाई यस्तो यो सिटहरू यो थिएटरको लागि सिट हो यो भन्छ भने नि थिएटरकै कस्टमा जोडिदियो अथवा बिल्डिङको कस्टमा जोडिदियो बुझ्नु बुझ्यो? त्यही भएर यसलाई चाहिँ मैले चाहिँ के भन्छु भने चाहिँ बिल्डिङ डेबिट किनकि इक्विपमेन्ट सुन न इक्विपमेन्ट भनेको त जस्तो हामीले यो इनलाइन स्टेक हुन्छ नि यो टायर सायर भएको चल्न सक्ने युज गर्न सक्ने अरूलाई हेल्प गर्ने त्यस्तोलाई पो हामीले इक्विपमेन्ट भन्ने हो नि त। थिएटर सिट भनेपछि त त्यो बिल्डिङमै जोडियो नि त त्यो त बिल्डिङमै एट्याच हुने हो नि त होइन र?
त्यही भएर यो इक्विपमेन्ट भन्दा पनि होइन अब यो सिटका टायर सायर यस्ता छन् योलाई यताउता डुलाउनु मिल्छ घुमाउनु मिल्छ भनेपछि त्यति बेला चाहिँ इक्विपमेन्ट भन्नु मिल्छ होइन अब त्यसो होइन भने चाहिँ अब त्यसो भने फेरि व्हिल चेयरलाई के भन्ने त सर भन्ने होला होइन अब व्हिल चेयरलाई के भन्ने व्हिल चेयरलाई चाहिँ इक्विपमेन्टमा राख्न सकिन्छ बरु बुझौँ अब कुरा सुनौँ त्यसो हुँदैन यो अब थिएटरको लागि सेट किनेको के अरे यो हाम्रो यो सिट्सहरू किनेको हो भने चाहिँ त्यति बेला थिएटरकै उसमा जोड्दो थिएटर भनेको हाम्रो बिल्डिङ हो ठिक छ बिल्डिङ र ल्यान्ड गरेर त अब ल्यान्डमा जोड्नै मिल्दैन भनेपछि बिल्डिङ नै भयो बरु बुझ्यो योभन्दा माथिको के छ त्यो पनि हेर्नुपर्छ क्या कहिलेकाहीँ त्यही भएर अब बिल्डिङ डेबिट 5000 क्यास क्रेडिट 2500 अनि एकाउन्ट पेबल यो त रिमाइन्डर मनी कहिले पेमेन्ट गर्ने भन्छ विदिन 6 डेज इन 6 डेजमा भनेपछि हाम्रो 2500 के हुनुभयो त क्रेडिट हुने भयो एकाउन्ट पेबल भनेर बरु बुझ्यौ यसको के हुनुभयो त बिल्डिङ डेबिट 5000 अनि क्यास क्रेडिट 2500 अनि एकाउन्ट पेबल क्रेडिट 2500 Next. October 12. Purchase candy, popcorn, cups and napkin for 3,700 on open account. The company has 30 days to pay the concession supplies. The supplies money right? मलाई भन्दा यसको इन्ट्रेस्ट के हुन्छ त भेरी गुड सप्लाइज डेबिट अकाउन्ट पेबल क्रेडिट हुन्छ ठीक छ October 13 sold ticket for the opening night movie for cash 1,800 and 2,400 at the concession stand bona Cash account debit to service revenue account 4,200 यसको के हुन्छ जम्मिटिस दुईटै कस्तो रे Cash account debit to service revenue account 4,200 क्याश डेबिट सर्भिस हाम्रो सर्भिस भन्ने कि टिकट भन्ने जे भन्ने नि हुन्छ सर टिकट रेभेन्यू भन्ने नि त बुझ्यौ टिकट दिनु भनेको अब त्यो टिकट सोल्ड गरेको हो नि त हामी त टिकट रेभेन्यू नै भनौँ न सर्भिस भन्दा पनि हैन त क्याश डेबिट टिकट रेभेन्यू क्रेडिट बुझ्यौ हामीले यो चाहिँ अब यो भित्रको काउन्टरबाट हामीले 1,800 अनि बाहिर राखेको कन्सेसन स्ट्यान्डहरुबाट काउन्टरबाट हामीले चाहिँ 4,800 कलेक्सन गरेछौँ टोटल कति हुन्छ त 1,800 plus 2,400 3,000 4,200 4,200 डेबिट भयो क्याश डेबिट हुने भयो अनि क्रेडिट हाम्रो यो टिकट रेभेन्यू 4,200 हुने भयो October 17 rented out the theater अब भन्नु त Sorry, October 12 वाला supplies भनेको asset वाला supplies हो सर एसेट नै सप्लाइज एसेट नै हुन्छ है त युज्ड भएको होइन यो सप्लाइज युज्ड भनेको चाहिँ सप्लाइज युज्ड भनेर भन्थ्यो त्यही भएर यो चाहिँ हामीले अहिले किनेको युज गर्नको लागि हामीसँग छ अवेलेबल छ यसलाई हामीले स्टोरमा राखेका छौँ त्यही भएर यो के हो त हाम्रो एसेट्स हो October 17 rented out the theater to a local community group for 1,500. The community group is to pay one half of the bill within 5 working days and has 30 days to pay the remainder. Abona? Account receivable debit one good. बिल्डिङ भन्दा हुन्छ बिल्डिङ कसरी भन्ने भन्नु त यो त रेन्ट तिमीले भाडामा दिएको हो नि बिल्डिङै बेचेको हो र बुझेनौ ल बिल्डिङ भन्ने नभन्ने भन त कसले सोधेको नभन्नी सर रेन्टै भन्ने सोध्ने क्या तिमीले तिम्रो घर भाडामा दियो अब
तिमीले जर्नलिस्ट बनाउनु पर्यो भने भाडा उठ्यो भन्छौ कि घर बेच्यो भन्छौ? भाडामा तिम्रो दियो त्यही त नि, भाडामा दिएको भन्छ नि, घरै बेचेर पैसा आएको भन्दैन नि त। कुरो बुझ्यौ? यो त रेन्टेड आउट गरेको हो नि त। ठिक छ? अब भन, त्यही भएर के हुने भयो त? एकाउन्ट रिसिभेबल, यो त यहाँ त क्रेडिट छ, क्यास कलेक्सन भएकै छैन। हाफ बिल चाहिँ 5 वर्किङ डेजमा पेमेन्ट गर्ने हो, अनि रिमाइन्डर मनी चाहिँ हाम्रो 30 डेजमा पेमेन्ट गर्ने हो भन्छ। कुरो बुझ्यौ? अनि चाहिँ आज चाहिँ हाम्रो पुरै के रहेछ त, सबै उधारोमा रहेछ। त्यही भएर एकाउन्ट रिसिभेबल भन्ने, किन पाउन बाँकी छ नि त, यो रेन्टमा दिएको तर पैसा आएको छैन, रिसिभेबल छ। एकाउन्ट रिसिभेबल डेबिट 1500, अनि हाम्रो रेन्ट रेभेन्यू 1500। October 23, received 50% of amount billed to the community group. जुन कम्युनिटी ग्रुपलाई बिल गरेका थियो त्यसको 50% चाहिँ आज रिसिभ्ड भयो। हेर्दा यहाँ यो कम्युनिटी ग्रुपलाई यहाँ दिएको होइन, रेन्टमा दिएको थियो नि, त्यसको त्यो पैसा चाहिँ त्यसको 50% आज कलेक्सन भयो। अब भन, Cash to account receivable. भेरी गुड। यहाँ त हामीले अकाउन्ट रिसिभेबल भनेका थियौँ नि, होइन? यहाँ एकाउन्ट रिसिभेबल भनेका थियौँ नि, पाउन बाँकी छ भनेको थियो। आज पायौँ त अब के हुन्छ त? क्यास डेबिट हुने भयो, किनकि क्यास आयो। अनि अब के डिक्रिज भयो त? केबाट आएको हो त? भनेपछि एकाउन्ट रिसिभेबल जुन पाउन बाँकी थियो त्यो पायौँ, अब रिसिभेबल रहेन, रिसिभेबल डिक्रिज भयो। त्यही भएर एकाउन्ट रिसिभेबल डेबिट, सरी क्यास डेबिट, अकाउन्ट रिसिभेबल क्रेडिट, अकाउन्ट रिसिभेबल एसेट त्यो डिक्रिज भयो। अनि एमाउन्ट चाहिँ हाम्रो 750, किनकि यहाँ त 1500 हो। 1500 को 50% भनेको 750 हुन्छ। October 24, sold movie ticket for cash of 2000 and took in 2800 at concession stand. यो त अघिको जस्तै हो नि, क्यास डेबिट अनि मुभी टिकट रेभेन्यू क्रेडिट। October 26, the 4 brothers acting on behalf of Bravely Entertainment paid a dividend of 750 on share of stock owned by each of them, or 3000 in total. ल भन, यो के को ट्रान्जेक्सन हो? डिभिडेन्ड पेड गरेको। पुरा बुझ्यो? ठिक छ? अब भन भन्दा डिभिडेन्ड पेड कति गरेको हो? यहाँ 4 प्रिन्सिपल ओनर हो नि, एउटालाई 750, टोटलमा कति 3000 होइन त? कुरो बुझ्यो? अब के हुने हो त? डिभिडेन्ड पेड गर्यो भने इन्ट्रेस्ट के हुन्छ कम्पनीको? अब तिमी डिभिडेन्ड कता राख्छौ? अब कुरो सुन, कन्फ्युजन भयो नि। अब त्यो केसमा के गर्ने? अब तिमीसँग कतिवटा एकाउन्ट हेड छन् यहाँ भन त? यहाँ कतिवटा एकाउन्ट हेड छन्? कसरी 4 बाट? 4 ब्रदर्स त तिम्रो त्यहाँ पर्सन भयो। एकाउन्ट नेम के एकाउन्ट टाइटल कतिवटा छ? दुईटा छ नि। एउटा डिभिडेन्ड छ, एउटा क्यास छ। एउटा डिभिडेन्ड छ, अर्को क्यास छ हो। उस्सा, अब मलाई एउटा कुरा भन, तिमीलाई डिभिडेन्ड कहाँ राख्ने भन्ने कन्फ्युजन भयो हो? अब मलाई एउटा कुरा भन त, अर्को के हो? क्यास हो नि। कुरो बुझ्यौ? अब क्यास कहाँ राख्छौ तिमीले भन? पेमेन्ट अब यहाँ त पेड गरेको होइन, अनि पेड गर्यो भने क्यास कहाँ राख्छौ तिमीले? क्रेडिटमा हुन्छ। अब डिभिडेन्ड पेड कहाँ होला त? डेबिटमा हुने भयो नि त। कुरो बुझ्यौ? सधैँ डेबिट हुन्छ। तिमीलाई कन्फ्युजन भयो भने के गर्ने भने त्यहाँ दुईटा एकाउन्ट टाइटल हुन्छन्। अब एउटा कुरो बुझ्यो भने अर्को चाहिँ आफै बुझिन्छ। जस्तो तिमीलाई डिभिडेन्ड पेड कहाँ राख्ने कन्फ्युजन भयो, कुरो बुझ्यौ? अब तिमीलाई अर्को चाहिँ एकाउन्ट हेड थाहा छ, क्यास। क्यास चाहिँ हामीले पेड गरेको, त्यही भएर यो क्रेडिट हुन्छ भनेपछि अब डिभिडेन्ड पेड के होला त? डेबिट हुने। कुरो बुझ्यौ? त्यसरी हो नि त बुझ्ने त। कुरो बुझ्यौ?
डिभिडेन्ड डेबिट नै हुन्छ जहिले पनि कुरो बुझ्यो पेड आइटम हो नि यो त ल अब न हाम्रो डिभिडेन्ड डेबिट हुने भयो क्यास क्रेडिट हुने भयो 2000 3000 October 27 paid 500 for utilities ल योलाई सोनिकाले भनिदिन्छन् ल ल भन paid 500 for utilities Utilities to cash. very good October 30 paid wages and salaries of 2400 total to user your projectionist concession stand worker and maintenance crew यिनीहरूलाई चाहिँ हाम्रो वेजेस पेमेन्ट गरेछ ल यसको पनि जर्नलिस्ट हाम्रो यो सोनिकाले नि भनिन्छ ल Wages and salary to cash. very good October 31 sold movie ticket for cash 1800 and took in 2500 at the concession stand ल यो पनि तिमी नै भन्दियौ नानी ल यो त यो भन्दा अगाडि दुईटा क्वेशन गरिसकेको छु हो क्याश टु टिकट ठीक छ ल क्याश टु टिकट रेभेन्यू भयो अब यसपछि हेर ल 1039 केट के त डेबिट क्रेडिट लेख्न आउँदैन अब के गर्ने हामीले एक्जाममा आउने खालका क्वेशनहरु गरेर अब यस्ता क्वेशन त हाम्रो सोध्दैन नि त कुरो बुझ्नौ ल यही गर्ने भने यही गरौँ इस्युड क्यापिटल स्टक फर क्याश भन अझै कति कति इम्पोर्टेन्ट क्वेशनहरु छन् यो यसमा नअल्झ्यो यो तिमीहरु गर ठीक छ यो सजिलै छ अब क्याश के गर्ने डेबिट गर्ने यो अब यहाँ झन् यहाँ त यो सजिलो कसरी छ भन्ने नि यहाँ हेर्दा यहाँ यो अकाउन्ट हेड दिएको छ के यहाँ ग्रुप अकाउन्ट्सहरु दिएको छ नि त यो त सजिलो छ अब यहाँ क्याश कतिलाई कन्फ्युजन यो अकाउन्ट रिसिभेबल इन्कम ट्याक्स पेबल अब यहाँ यो सबै कुराहरु दिएको छ त्यही भएर यो सजिलो छ यसमा नअल्झ्यौ यो गर्न सक्छौ तिमीहरुले अरुतिर जाउँ गर्न सक्ने यो 9 मा हेर ल required यो acquired यो के रे इट्स आर्टिकल of incorporation from the state and issued 1 lakh share of capital stock in exchange for 2 lakh in cash. ಎಷ್ಟು ಜನ ಇಟ್ ಇಸ್ ಬನ cash debit capital stock credit capital stock नै भनेको छ नि त यहाँ हेर्दा ठीक छ अनि बी मा हेर purchased an office building for 1,50,000 in cash. The building is valued 1,10,000 and the remainder of the value is assigned to the land. Assigned to the land. बाकी चाहिँ हाम्रो 1,10,000 बिल्डिङ को लागि हो बाकी ल्यान्ड को लागि छुट्याइदिएको छ 1,50,000 मा अनि 40,000 के को रहेछ ल्यान्ड को रहेछ 1,10,000 बिल्डिङ को जर्नलिस्ट भने यसको यो त भ्यालु डेट भनेको 1,10,000 को यो चाहिँ के रे बिल्डिङ को भ्यालुएसन गर्यो अब तिमीले सुन न पर्चेज अफिस बिल्डिङ फर 1,10,000 इन क्याश हाम्रो यो अफिस बिल्डिङ कतिमा गर्यो 1,50,000 मा क्याश गर्यो तर कुरो सुन बिल्डिङ भनेको त बिल्डिङ मात्रै किन्ने हो कि बिल्डिङ को ल्यान्ड पनि पर्चेज हुन्छ बिल्डिङ सँगै घर मात्रै त कहि पनि किन्दैन नि त घर सँगै जग्गा पनि त किन्ने हो नि होइन र अब भ्यालुएसन गर्दाखेरि त्यसको भ्यालुएसन गर्दाखेरि के देखिन्छ भने नि 1,10,000 को बिल्डिङ भ्यालुड गर्यो भनेपछि 1,10,000 को भ्यालु चाहिँ बिल्डिङ को बनायो त्यसरी भ्यालुड गर्यो बाँकी चाहिँ ल्यान्ड को भन्छ टोटल कति हो ल्यान्ड र बिल्डिङ गरेर अफिस बिल्डिङ कतिको हाम्रो 1,50,000 को 1,50,000 लाई एसाइन गरिदियो ए पोर्सन गरिदियो कसरी त भन्नु नि 1,10,000 बिल्डिङमा
बाँकी पैसा चाहिँ हाम्रो ल्यान्डको हो भन्छ। अब भन डोन्ट डिट दिस। ल्यान्ड डेबिट, बिल्डिङ डेबिट अनि क्यास क्रेडिट। ल्यान्ड चाहिँ हाम्रो 1,10,000 अनि के अरे बिल्डिङ चाहिँ 1,10,000, ल्यान्ड 40,000, क्यास क्रेडिट हाम्रो 1,50,000। सीमा sign up 3-year promissory note at the bank for 1,25,000. ठीक छ। D, purchased office equipment cost 50,000, paying 10,000 down and agreeing to pay the remainder in 10 days. Very good. Ekdam right. Paid wages and salary 13,000 for the first half of the month. Office employees are paid twice a month. No. ठीक छ। अनि 5F मा paid the balance due on office equipment. यहाँ office equipment पर्चेज गरेको थियो नि, डाउन पेमेन्ट 30,000 गरेको, अब 40,000 बाँकी रहेन। Account payable to cash. Very good. Account payable to cash हुन्छ। Amount भन्नु छ 40,000. Very good, very good. G मा हेरौँ, sold 24,000 for advertising during the first month. Customer have until the 15th of the following month to pay their bills. ल हेर, अब यहाँ कुरो मिलेन। हामीले पेमेन्ट गरेको हो एडभर्टाइजिङलाई, हामीले पेमेन्ट गरेको हो या हामीले एडभर्टाइजिङ क्यास अकाउन्ट डेबिट टु के रे एडभर्टाइजिङ रेभिन्यू। अब कसरी भन्छ? अब क्यास अकाउन्ट डेबिट टु के रे एडभर्टाइजिङ रेभिन्यू हो सर। कस्टमर हैव until the 15th of the following months to pay their bill. Account receivable to advertising revenue. ओ पुरो बुझ्यो? बुझ्छ। एडभर्टाइजिङ भन्ने बित्तिकै तिम्रो एक्सपेन्सेस हुन्छ। त्यो एडभर्टाइजिङ त हामीले सोल्ड गरेको हो नि त, हामीले दिएको हो नि त एडभर्टाइजिङ। हाम्रो त यो कम्पनीहरु त एडभर्टाइजिङ एजेन्सी हो क्या, विज्ञापन गरिदिने कम्पनी हो नि त। पुरो बुझ्यो? त्यो रेभेन्यू हुन्छ। एकाउन्ट रिसिभेबल क्रेडिट कसरी भन्ने? एकाउन्ट रिसिभेबल त डेबिट हुने भन्यो। यसमा हेर, पेड वेजेस एन्ड स्यालेरिज 15,000 for the second half of the month. माथिकै भयो, वेजेस टु क्यास हुने भयो। ठीक छ। Recorded 3,500 in concession your commission earned by the sales people during the month. They will be paid on the 5th of the following months. Next month हो, आउने month हो, 5th मा हामीले पेमेन्ट गर्दै रहेछ उनीहरुलाई। कमिसन एक्सपेन्सेस अकाउन्ट डेबिट टु कमिसन पेएबल। गुड। अब कुरो सुन है, अब कुरो सुन। यहाँ कमिसन अन हामीले कम्पनीले अर्न गरेको हो कि सेल्स पिपलले अर्न गरेको? सेल्स पिपलले हो नि त। सेल्स पिपल। कुरो बुझ्यो नि? भनेपछि सेल्स पिपललाई त हामीले पेमेन्ट गर्ने हो नि त, त्यही भएर हाम्रो लागि एक्सपेन्सेस हो। तर सेल्स पिपलको लागि के हो? रेभेन्यू होला। अब अरूको लागि के हुन्छ मतलब भएन, हाम्रो लागि के हो त? हामीले त पेमेन्ट गर्नु पर्यो नि, त्यही भएर यो एक्सपेन्सेस हो। अब कतिले एक्सपेन्सेस हतारमा पर्छ, कमिसन अर्न भन्यो, ए कमिसन अर्न भन्यो सिद्धि, अब बाँकी पर्दै पर्दैन। यो कमिसन अर्न गरेको होइन, यो त पेमेन्ट हो, झन् हाम्रो यो एक्सपेन्सेस हो। हामीले एजेन्टहरू राखेका थियौँ त, हाम्रो त एजेन्सी हो होइन, हामीले त काम गर्ने यहाँ स्टाफहरू राखेको होइन, सेल्स पिपलहरू। जस्तो मेरो तिमीले एउटा एडभर्टाइजिङ एजेन्सी खोल्यो, अब ल केटाहरू जाऊ, अब हाम्रो कस्टमरको चाहिँ अब 2-4वटा विज्ञापन लिएर आऊ नि त, जाऊ भनेर मार्केटमा पठाउँदैन हामी। कुरो बुझ्यो? उनीहरूले अब उनीहरूलाई हामी के दिनुपर्छ? ल त हामीले के भन्यो भने ल 4जना केटाहरू राख्यौँ, अब उनीहरूलाई के भन्छ? तपाईँहरूले एउटा एडभर्टाइजिङ ल्यायो भने नि, एउटा विज्ञापन ल्याउँछ भने नि, तपाईँहरूलाई ल त्यो विज्ञापनको जति आउँछ नि त्यसको 1% कमिसन हो भनिदिए।
भनेपछि 50,000 हाम्रो ल एउटा ए भन्ने पर्सनले 50,000 को उसले के लियो एडभर्टाइजिङ लियो। अब त्यसको 10% हामीले उसलाई कमिसन दियौँ। अब भन्दा हामीले पेमेन्ट गर्यो हो कि हामीले रिसिभ गरेको? पेमेन्ट गरेको हो नि त, सेल्स पिपललाई पेमेन्ट गरेको। ठिक छ, अब यहाँ पेमेन्ट गर्न बाँकी छ किनकि यो पेमेन्ट चाहिँ फलोइङ मन्थको आउने मन्थको 5th मा हामीले यो हाम्रो के गर्ने हो त पेमेन्ट गर्ने हो। त्यही भएर यहाँ चाहिँ ड्यू छ। ल अब यो 8 गर्ने हो कि अगाडि बढौँ भन, यो 8 खासै इम्पोर्टेन्ट छैन। अब भनिहाल्यो फेरि अब सर सरले त्यो गर्दैन कमिसन एक्सपेन्स भनेर लेख्नुपर्छ हो, एक्सपेन्स भनेरै। हो कमिसन एक्सपेन्स भइहाल्यो नि त। ल हेर्दा उनीहरूले अन गरिसक्यो, उनीहरूबाट हामीले लिइसक्यौँ भनेपछि एक्सपेन्स भइसक्यो नि यो त। हो र बुझ्यौ? हुन्छ सर। तर त्यो एक्सपेन्स चाहिँ पेबल छ, पेबल छ। हो र बुझ्यौ? के गर्ने भन, 8 को गरिदिउँ कि अगाडि हिँड्ने? 8 को त सजिलो छ त, यहाँ हेर्दा सबै एकाउन्ट हेड माथि दिएको छ। ल कुन के को? एट को यसको अब क्वेसन चाहिँ पढ, यो क्वेसन पढ त मलाई पढेर एक्सप्लेन गर्दै यो मलाई भन त, मलाई बुझाउ त। के भनेको यो? दे विल बी पेड अन द 5th अफ द फलोइङ मन्थ भने के हो? आउने महिनाको 5 गते हामीले पैसा तिर्ने हो भन्छ। उनीहरूलाई कहिले तिर्ने छ? आउने मन्थको 5th मा तिर्ने हो भन्छ। आज तिरेको हो र? कुरो बुझ्यौ? त्यही भएर यो के हो त? पेबल होइन, कमिसन पेबल होइन। अब जर्नलिस्ट के भनेको भन? क्रेडिट। ठिक छ। ल अब 11 हेर। अब 11 ल current is trial balance and यो भन्दै छ है। अब June 2 मा हेर्दा received a contribution 10,000 from each of the 3 owner of the business in exchange for capital stock। यो त सबैले बुझेको छौ। June 5 purchased a computer system 12,000 and the agreement with the vendor requires a down payment 2,500 with the balance due in 60 days। ल भने यसको जन्डिस ठीक छ। अब यो यसो छ। अब कुरा सुन, यहाँ कम्प्युटरै लेख होइन, कम्प्युटरले लेख्नु। अब यहाँ हेर, यो जस्तो अब यो कम्प्युटरलाई हामी यो NFRS भन्छ नि, नेपालको स्ट्यान्डर्ड क्या, यो मेसिनरी भन्ने हेडिङमा राखिदिन्छौँ फेरि यहाँ चाहिँ है त। अब यो हामीले अब यो उसले के भन्यो अहिले इक्विपमेन्ट भन्छ होइन त। ठिक छ। अब इक्विपमेन्ट भन्दा पनि तिमी यसो गर, यस्तो कुराहरूलाई कन्फ्युजन हुन्छ भने कुन हेडिङभित्र कुन राख्ने भन्ने कुरा यो एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार हुन्छ नि, कति गाह्रो हुन्छ। त्यही भएर कम्प्युटरै भनिदिउँ न, सिद्धिहाल्यो नि। कुरा बुझ्यो? यसका भन सर हजुरले के एक्चुअली क्लासमा यो कम्प्युटर सिस्टममा के कम्प्युटर सिस्टम के रे त्यो कम्प्युटर होइन सिस्टम हो भित्र चलाउने, त्यही भएर यो एक्सपेन्स। मैले यो कुरालाई होइन 10 चोटि रेक्टिफाई गरिसकेको छु, 10 चोटि। कुरा बुझ्यौ? ठिक छ। अब कुरा सुन, यहाँ पहिला यहाँ हेर त, त्यो चाहिँ यो पर्चेज कम्प्युटर सिस्टम जुन थियो त्यो सिस्टम त युज गर्नको लागि हो नि त, रिसेल गर्ने पर्पसले होइन नि त। ल फेरि पनि म बुझाइदिन्छु है त। हामीले रिसेल गर्ने पर्पसले होइन, युज गर्ने पर्पसले हो। कुनै युज गर्ने हिसाबले हामी किन्छौँ भनेपछि त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामी के भन्छौँ भन त? एसेट्स भन्छौँ नि त, हो कि होइन भन त? ठिक छ। यो कुरा चाहिँ मैले
योभन्दा अगाडिका च्याप्टरहरूमा पनि त्यही दिन अनि त्योभन्दा अगाडिको दिन पनि रेक्टिफाई गरिसकेको छु। ठिक छ, योलाई कम्प्युटर सिस्टमलाई कन्फ्युजन नहुनु। कम्प्युटर सिस्टम हाम्रो कम्प्युटर यो युज गर्नको लागि हो। युज गर्नको लागि कुनै किनिन्छ भने त्यो हाम्रो एसेट्स बन्छ। ठिक छ, कुरा बुझ्यौ? ल अब भन, कम्प्युटर सिस्टम हामीले पछि गर्ने कम्प्युटरमै राख्ने कम्प्युटर डेबिट हुने भयो। हेलो, सुनिरहेको छौ मलाई? Yes, sir. एकैछिन है, मेरो एकदम अर्जेन्ट कल आयो ल, एकदमै। ल अनि के भनेर हामी हेर त, यो के रे हामी कहाँ पुगेको थियो? कम्प्युटर सिस्टम भयो नि त। कम्प्युटर सिस्टम कसले भन्दा थियो रे अघि? कसले हो के भनेको? यो सर सृजना हो। कम्प्युटर सिस्टमले एक्सपेन्सेस मान्ने भने कि कसले भने? निकिता हो है। ठिक छ, अब आजदेखि मान्छौ त? अब भन त। मान्दिन। कुरो बुझ्यौ? ठिक छ, ल यो हाम्रो युज गर्नको लागि हो भने चाहिँ त्यो चाहिँ हाम्रो एसेट नै हुन्छ। त्यही भएर कम्प्युटर डेबिट हुने भयो 12,000 अनि डाउन पेमेन्ट हाम्रो क्यास क्रेडिट हुने भयो। क्यास 2,500 गयो। बाँकी चाहिँ ड्यू हो भने चाहिँ एकाउन्ट, अब यहाँ उसमा प्रोमोसरी नोटमा साइन गरेको छैन त, एकाउन्ट पेएबल भयो। एकाउन्ट पेएबल कति हुने भयो त? 9,500 हुने भयो होइन? 9,500 हुने भयो। The 8 मा हेर, signed up promotion 2-year promotion note at the bank, received cash 20,000. यो त कतिचोटि गरिसकेको छौँ हैन त? यहाँ पनि सजिलै छ, त्यस्तो कुनै उसमा चाहिँ गाह्रो छैन। अनि त्यसपछि बिल्ड क्लाइन्ट 1/2 कस्टमर्स ट्वाइस, यो पनि सजिलै छ। न्युज पेपर एडभर्टाइजिङ यो पनि बुझ्छु हजुर। 15 के भन्ने? ल त्यसो भए म पुरै गरिदिन्छु। ल 8 मा हेर त, signed a 2-year promissory note at the bank and received cash 20,000. ल भने यसको जन्म cash to notes paper। ठीक छ। अनि 15 मा हेर, bill 12,350 to clients for the first half of June। ठीक छ, क्लाइन्टलाई चाहिँ बिल गर्यो हामीले। ठीक छ, क्लाइन्ट आर यो बिल्ड twice a month for service performed during the month and the bill are payable within 10 days। ल भन त, यहाँ चाहिँ हाम्रो एकाउन्ट्सहरु के छन्? के भन्छ? अकाउन्ट रिसिभेबल र सर्भिस रेभिन्यू। भेरी गुड। यो के रे उसले के भन्नु थियो भन त? होइन होइन, बिल भनेको पैसा दिएको पनि हुन सक्छ, नदिएको पनि हुन सक्छ। कुरा बुझ्यौ? बिल भन्दैमा हाम्रो बिल भनेको के त भने नि, तिमीले जब सर्भिस परफर्म गर्छौ, कुनै काम कम्प्लिट गर्छौ, त्यति बेला त्यसको एभिडेन्सको रूपमा हामीले के गर्छौं? एउटा पेपरमा लेख्छौं, जसलाई हामी के भन्छौं? बिल भन्छौं। कुरा बुझ्यौ? अब त्यो विभिन्न फर्मेटमा हुन्छ, कसैको एमाउन्ट होला, कसै के होला, कसै डिटेल्स होला, कसै डेट होला, विभिन्न आफ्नो फर्मेट बनाएको हुन्छ। त्यसलाई हामी के भन्छौं? बिल। एउटा कागज दियौं उलाई एभिडेन्सको रूपमा, त्यो हामीले पनि राख्यौं हो। अनि अब त्यो बिल दियो, बिल दिने बित्तिकै कसैले पेमेन्ट पनि गर्न सक्छ, कसैले म तपाईलाई अब पछि दिउँला भन्छ। अब यहाँ क्वेशनमा के छ त? केस पेबल विदिन 10 डेज, 10 दिन भित्र तिर्ने हो रे क्लाइन्टले। बुझ्नु बुझ्यो? त्यो बिललाई चाहिँ 10 दिनमा तिर्ने हो भनेपछि त आजको डेटमा यो 15 मा जुन 15 मा के भयो? क्यास आयो?
भन त छैन उषा छैन नि त आज बिल्ड मात्रै गर्यो भनेको उसलाई बिल दियो कुरो बुझ्यौ उषा तिमीले जस्तो पसलमा गयौ है पसलमा गयो त्यहाँ गएर के गर्यौ भने नि तिमीले केही सामानहरू किन्यौ 1000 रुपिसको अनि दाइ म तपाईलाई अब भोलि पर्सि दिन्छु नि त ए त्यसो भए यो बिल चाहिँ लग्दै गर्नु न अनि तिमीलाई बिल्ड गर्यो क्या उसले सामान ल्यायो नि तिमीलाई बिल्ड गर्यो अनि तर तिमीले चाहिँ पेमेन्ट गरेका छैनौ अब एउटा त्यो केस भयो क्रेडिटमा पनि बिल्ड हुन सक्छ अनि दोस्रो के भयो भने नि तिमीले बिल ल्याए के अरे सामान ल्यायो 1000 को अनि तिमीले पेमेन्ट गर्यौ अनि तिमीले के भन्यौ भने नि दाइ त्यो बिल बनाइदिनु न यसको भन्यौ कुरो बुझ्यौ उसले बिल्ड गर्यो अनि त्यति बेला के गर्यो त्यही टाइममा के गर्यो तिमीले क्याश पेमेन्ट गर्यो बुझ्यौ उषा बिल्ड भन्ने बित्तिकै हाम्रो अब यहाँ बिल्ड भन्ने बित्तिकै हाम्रो त्यो क्याश हो या क्रेडिट हो भन्ने कुरा त्यसपछि के भनेको छ त्यसमा डिपेन्ड गर्छ दोस्रो कुरो बिल्ड मात्रै गरेको छ भने नि त्यति बेला हाम्रो यो क्याश कलेक्सन भएको चाहिँ मान्दैनौँ अरू केही पनि भनेन बिल्ड गरेको हो भन्छ भने नि त्यति बेला त्यो क्रेडिट नै हो भन्ने बुझ्छौँ हामीले ठीक छ तर त्यसको बारेमा तल त्यसपछिको कुनै न कुनै डेमा केही न केही भनेको हुन्छ अब त्यसरी कन्फ्युजन गर्ने गरेर भन्दैन बिल्ड भनेपछि अहिलेसम्मका क्वेसनहरुमा के देखिन्छ त भने चाहिँ त्यो बिलको पैसा चाहिँ यति दिनमा तिर्ने हो भनेर क्लियरली भनिदिएको हुन्छ ल 17 मा हेर जुन 17 paid 900 bill from the local newspaper for advertising for the month of June advertising expenses account debit to cash account ठीक छ ल ठीक छ अनि 23 अब कुरो सुन है अब यो जुनको यहाँ आएर हामीले 17 मा आएर पेमेन्ट गरेको छ अब 1 मै पेमेन्ट गरेको भए त प्रिपेड भन्थ्यौ हैन अब यहाँ त्यस्तो प्रिपेड रहदैन है त बिलको लागि पेमेन्ट गरेको हो भने चाहिँ त्यो त हाम्रो यो एक्सपेन्सेस नै हुने जुन 23 received amount billed to client service performed during the first half of the month अब माथि यहाँ हेर त क्लाइन्टले परफर्म गरेका छन् त्यसको 1 हाफ बिल चाहिँ आज रिसिभ गर्यो अब के हुनु पर्छ क्याश account debit to account receivable account भेरी गुड अब अमाउन्ट चाहिँ 50% हो नि त हैन त के भनेछ 50 1 हाफ भनेछ नि 1 हाफ भनेपछि यसको 12350 को 1 हाफ चाहिँ हाम्रो के हो त रिसिभ गर्यौ अब यसको आधी गर न ट्याक्कै 6175 हो त्यति चाहिँ हाम्रो रिसिभ हुन्छ 6175 अब न सर यो जुन 15 मा के अनि बिल्ड $12,350 टु क्लाइन्ट्स भनेर भनेछ नि अनि क्लाइन्ट्स आर बिल्ड ट्वाइस अ मन्थ पनि भनेछ नि त त्यता त्यो त्यसको ट्रान्ज्याक्सन जुन 30 मा छ हेर इन्टु 2 गरेर हामीले त्यो अमाउन्ट लेख्ने हैन होइन तिम्रो अहिले यतिको मात्रै ट्रान्ज्याक्सन जतिको कुरो भएको छ त्यति मात्रै गर्ने कुरो बुझ्यौ ठीक छ अहिले फर्स्ट हाफको मात्रै कुरो गरेको छ नि फर्स्ट हाफको मात्रै कुरो गरेको नि ट्रान्ज्याक्सन के को भन्नु त फर्स्ट हाफको मात्रै ट्रान्ज्याक्सन हैन सेकेन्ड हाफको त ट्रान्ज्याक्सन छैन नि त अहिले त जुन 15 मा फर्स्ट हाफको ट्रान्ज्याक्सन भएको हजुर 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 कुरो बुझ्यौ ए 15 भने हजुर ल अनि सर के भनेको भन्नु त आदि के भने फेरि भन्नु त कुनको लागि किन यो त जुन फर्स्ट हाफ अफ जुन भनेछ नि त जुनको फर्स्ट हाफको यति हो भन्छ नि त जुन मन्थ तिमीले अब हेर बिल्ड 12,350 फर द जुन मन्थ भनेको भए त्यति बेला ए यो त फर्स्ट हाफ भनेपछि आधी पो गर्नुपर्छ भन्ने हुन्छ यो त के भनेको छ क्वेशन हेर त बिल्ड क्वेशन राम्रोसँग पढ क्या त्यही भएर बिल्ड 12,350 बिल गर्यो टु क्लाइन्ट्स है क्लाइन्टलाई फर के को लागि त भने चाहिँ फर द फर्स्ट हाफ अफ द मन्थ के अरे जुनको फर्स्ट हाफको अमाउन्ट कति रहेछ त 12,350 रहेछ कुरो बुझ्नु यो आफैमा यो जुन मन्थको हाफ अमाउन्ट अब यो के अरे जुनकै मन्थको यो जुनको पुरै जुन मन्थको 12,350 भनेको छैन नि त
यदि यो जुनको यति हो भनिदिएको भए ल यसको हाफ गर्नु पर्यो है आज भन्ने, त्यस्तो त भनेकै छैन। यहाँ त यो जुन 12,350 छ त्यो चाहिँ जुनको हाफ चाहिँ हो है, कुरो बुझ्यो भनेको 15 डेज अफ जुनको यो चाहिँ के हो त एमाउन्ट हो भन्छ, कुरो बुझ्यो। यो धेरै सोच्नु भएन, हामीलाई जुन एमाउन्ट दिएको छ त्यो ट्रान्जेक्सनको एमाउन्ट हो भन्ने बुझ्ने, कुरो बुझ्यो। यो त अब जति बुझ्दै गयो त्यति गल्ती हुँदै जान्छन् फेरि। अब कसैले मल्टिप्लाई 2 ले गर्ने हो कि भन्छ, तिमी भन्छौ डिभाइड बाइ 2 ले गर्ने हो कि भन्छ, कुरो बुझ्यौ। त्यस्तो केही पनि सोच्नु भएन। फर्स्ट हाफ अफ भनेको यो फर्स्ट हाफको एमाउन्ट हो, यो चाहिँ फर्स्ट आज जुन 15 मा चाहिँ फर्स्ट हाफ यो के अरे फर्स्ट हाफ अफ द मन्थको यो चाहिँ ट्रान्जेक्सन भएको 12,350 चाहिँ यो 15 डेजको एमाउन्ट हो र त्यसैको त्यही ट्रान्जेक्सन आज हामीले यो अकर गरेको, कुरो बुझ्यो। ठिक छ ल, केही पनि गर्नु परेन, 12,350 गर्ने हो, केही पनि गर्नु परेन, कुरो बुझ्यो। ल हामी कहाँ पुगेका थियौँ अब? 28. ल यो रिसिभ गर्यो होइन त 28 रिसिभड एन्ड पेड ग्यास इलेक्ट्रिक वाटर बिल। ल भन, ल अंशुले नै भनिदिन्छ यो Utility expenses account debit to cash account 2,700. ठिक छ। अब त्यो यो कसैलाई बुझ्नु आउँदैन, यो युटिलिटीमा राख्ने हो भन्ने आउँदैन भने ग्यास इलेक्ट्रिक एन्ड वाटर एक्सपेन्सेस अकाउन्ट डेबिट टु के अरे एक्सपेन्सेस डेबिट अनि क्रेडिटमा हाम्रो क्यास क्रेडिट भनिदिने, कुरो बुझ्यौ। ल 29 मा रिसिभ द ल्यान्डलर्ड बिल्स यति 2000 यति भन्छ है, अनि द बिल इज टु बी पे। अब यो त गर्न सक्छ होला नि, भन त। Rent expenses account debit to rent payable अंशुले नै account. भनिदिन्छ यसको। Rent expenses account debit to rent payable account 2,200. ठिक छ। ल 30 मा हेर पेड स्यालेरिज। अब यो त स्यालेरी पेड गरेको त सबैले थाहा छ। Salaries and wages account debit to स्यालेरी cash टु account क्याश हुन्छ। 5,670. अनि न हेर्दा अब यो सेकेन्ड हाफको के गरेको, बिल्ड गर्यो क्लाइन्टलाई, बिल्ड 18,400 टु क्लाइन्ट फर द सेकेन्ड हाफ। अब कुरो सुन, अघि कसले सोधेको थियो नि त है। अब यहाँ बिल्ड पछि यहाँ हेर्दा विदिन 10 डेजमा पेमेन्ट गर्ने हो भने यहाँ त क्लियर भनेको त त्यही भएर क्रेडिट भयो। अब यहाँ बिल्ड मात्रै गरेको छ, अब के गर्ने त? अब कहिले पेमेन्ट गरेको, यो रिसिभ भएको केही भनेको छैन। अब यदि रिसिभ भएको भए के हुन्थ्यो, बिल्ड एन्ड रिसिभड भन्थ्यो, बिल्ड एन्ड रिसिभड भन्थ्यो, बुझ्यो। बिल्ड एन्ड रिसिभड क्यास 18,400 भन्थ्यो। अब त्यस्तो त भनेको छैन, रिसिभ भनेको छैन, बिल्ड मात्रै गरेको हो भने त्यति बेला मैले के भनेको थिएँ अघि, बिल्ड मात्रै भन्छ अरू केही पनि दिँदैन भने त्यो ट्रान्जेक्सन क्रेडिट नै रहन्छ। त्यही भएर अब हेर्दा अघि पनि भनेको थिएँ नि, हामीले बिल गर्छौँ, बिल गरेको 10 डेज भित्र उसले पेमेन्ट गर्छ के। अघि पनि त बिल गर्यो अनि त्यसको 10 डेजमा के गर्छ, पेमेन्ट गर्छ भनेको थियो नि। यहाँ पनि त्यही हो, सेम बिल्ड मात्रै गरेको छ, अहिले रिसिभ भएको छैन, रिसिभ भनेकै छैन, बिल्ड मात्रै भन्छ भने त्यति बेला क्रेडिट ट्रान्जेक्सन हुन्छ। त्यही भएर यहाँ पनि के हुने भयो त, एकाउन्ट डिसेबल डेबिट अनि हाम्रो सर्भिस रेभेन्यू क्रेडिट हुने भयो 18,400। अनि डिभिडेन्ड पेड गर, डिभिडेन्ड पेडको भन, यो उसले नै भनिदिन्छ उत्साहले, अघि डिभिडेन्ड पेडको बारेमा सोधेको थियो। ल ठिक छ, कुरा बुझ्यौ। अझै हाम्रो केही इम्पोर्टेन्ट कुराहरू, अब यहाँ धेरै भइसक्यो टाइम पनि होइन, अब यसो गरौँ न नेक्स्ट। अब यसो गरौँ न त, अहिले अब एकदमै भइहाल्यो होइन। आज इभिनिङमा पनि क्लास लिने हो त, यो च्याप्टर भट्टाभट सकाइदिन्छु म आज सिद्धि। अनि त्यसपछि यो रिभिजन भन्ने टेन्सनै दूर हुन्छ। के गर्ने, इभिनिङमा क्लास लिने? हामी कतिजना हो अहिले? 26, 25 भयो। के गर्ने, इभिनिङमा क्लास लिने? सर कति बजे? यो च्याप्टर सकायो भने चाहिँ म च्याप्टर 4 पढाइदिन्छु, अनि त्यसपछि सबै तिमीहरू आफै रिभिजन गर्नु। च्याप्टर 1 र च्याप्टर 2 त सजिलो छ, आफै रिभिजन गर्न सक्छु। च्याप्टर 4 मा एडजस्टेड ट्रायल्स छ। अब मैले एउटा च्याप्टर मात्र रिभिजन गरिदिनु है, किनकि यो च्याप्टर सँगै हाम्रो च्याप्टर 1 र 2 रिभिजन भइसक्यो। अनि के गर्ने भन, इभिनिङमा क्लास लिउँ? ल
त्यसो भए इभिनिङ कति बेला गर्ने त? त्यो टाइममा म बाहिर जान सक्छु होइन? कि त यसो गरौँ न 3 to 4 गरौँ कि त 7 to 8 गर्ने? सर 7 to 8 त नगरौँ सर, हल्का त्यो राति नै हुन्छ। ल त्यसो भए 3 to 4 गरौँ त ल त्यसो भए है त। ल 3 to 4 क्लास गरिदिन्छु अनि सिद्धियो है त, आजै सकिन्छ यो। ल 3 to 4 मा यो के अरे अरूहरूलाई पनि उ गर है, इन्फर्म गर है 3 to 4 हुन्छ भने। ल अहिले क्लास लिभ गरे, बाइ बाइ।